नमस्कार, हरेक पल टिभी एचडीमा यहाँहरूलाई हार्दिक स्वागत छ। विशेष गरी राष्ट्रिय जनआयोगमा मैले आइसकेपछि सदस्यको शपथ ग्रहण लिइसकेपछि हाम्रो राज्य भनेको एसेट बेस्ड कम्युनिटी डेभलपमेन्ट भन्छ। यो स्रोतमा आधारित विकास हाम्रो सगरमाथा छ, त्यत्रावधि हिमालहरू अनि हाम्रा नदीहरू, हाम्रो जङ्गल, हामीसँग प्रशस्त स्रोत साधनहरू छ। यो स्रोत साधनलाई विकासको विकासमा कसरी रूपान्तरण गर्ने यो कुरामा चाहिँ जबसम्म समुदायका मानिसहरूलाई यो परम्परागत ज्ञान भइरहेको सिप त्यसलाई चाहिँ हामी आधुनिकीकरण गरेर अगाडि बढ्न सक्दैनौँ, तबसम्म हामी विकासमा अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले आशा छ यो कुरामा रूपान्तरणको लागि मेरो चाहिँ ध्यान रहनेछ। मलाई आशा छ मसँग भएको विज्ञता, मसँग भएको योग्यता, मैले जानेका कुराहरू, मैले सँगालेका अनुभवहरू राज्यको विकासको योजना बनाउने क्रममा योगदान गर्न सक्नेछु र सक्षम हुनेछु भन्ने आशा लिएको छु। र मैले देश विदेशबाट विभिन्न किसिमका कुराहरू सिक्ने मौका पाएको छु मेरो जीवनकालमा। यी कुराहरू मैले भविष्यमा यो देशको विकासको क्रममा योजना आयोगमा कन्ट्रिब्युट गर्छु भन्ने मैले आशा बोकेको छु। र हेरौँ, टिममा चाहिँ मैले आफ्ना कुराहरू राखेर आफ्ना साथीहरूसँग सहकार्य गरेर अगाडि बढ्नेछु। हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।